गुणस्तरीय उत्पादन र शुद्धताको प्रतीक मङ्गलदीप अगरबत्ती सूर्य नेपालद्वारा वितरित एक उत्कृष्ट उत्पादन। मङ्गलदीप अगरबत्ती प्रस्तुत गर्दछ श्री स्वस्थानी कथा भाग 8। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि महादेवले विष्णुलाई बिदा दिई जालन्धरसित युद्ध गर्न लाग्नुभयो। महादेव र जालन्धरको भयङ्कर सङ्ग्राम भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले हरण गरिसकेका हुनाले जालन्धर शक्ति क्षीण भई महादेवसित युद्ध गर्न नसकी आकाशमा गएर माया युद्ध गर्न लाग्यो। महादेव पनि आकाशमा गएर युद्ध गर्न लाग्नुभयो। त्यसपछि जालन्धरको शक्ति क्षीण भएको जानी विष्णुले वृन्दाको सत्य डगाइसकेछन् भन्ने ठानी तेजिलो त्रिशूल लिई तिनै नेत्रबाट अग्निको ज्वाला निकाली क्रोधपूर्वक जालन्धरको छातीमा प्रहार गर्नुभयो। त्यस त्रिशूलको चोटले जालन्धर मारी अन्तपुरको चोकमा ठुलो शब्द गरेर पछारियो। त्यो चर्को शब्द सुनि वृन्दाले के को शब्द हो भनी हेर्न जाँदा आफ्नै स्वामी जालन्धर मरेको देखि अनेक प्रकारले विलाप गर्दै रुन लागिन्। हे स्वामी, मलाई यस्तो अवस्थामा एक्ली पारेर कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गर्दा तपाईँको यो गति भयो र मेरो यो अवस्था भयो। तपाईँ बिना म त प्राण राख्न सक्दिनँ। तपाईँ जहाँ जानुभयो म पनि उहीँ जान्छु भन्दै केश फिजाई विष्णुको मुखमा हेरेर भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले छली मेरो पतिव्रता धर्म नष्ट गरिदिनाले मेरा स्वामीको यो गति भयो। अब म तिमीलाई श्राप दिन्छु। झार हुनु परोस् 1, घाँस हुनु परोस् 2, कल्पवृक्ष भएर रहनु परोस् 3, ढुङ्गा भएर रहनु परोस् 4। यदि 4 थोक श्राप दिए भने आफ्ना स्वामीसित सती गई वृन्दाले देह त्यागिन्। हे अगस्त मुनि, पतिव्रताको श्राप विष्णुलाई लाग्यो र झार हुनु परोस् भनेकोमा तुलसी भएर रहनु पर्यो, घाँस हुनु परोस् भनेकोमा कुश भएर रहनु पर्यो, कल्पवृक्ष हुनु परोस् भनेकोमा पिपल भएर रहनु पर्यो, ढुङ्गा हुनु परोस् भनेकोमा शालिग्राम भएर रहनु पर्यो। यसैले तुलसी, कुश, पिपल र शालिग्राम नारायण रूप हुन् भनेर सबैले पूजा गरेको कारण यही हो। हे मुनि, पतिव्रता धर्म भनेको ठुलो धर्म हो। त्यसपछि वृन्दाको श्राप मोक्ष गर्न पृथ्वी तलमा जान्छु भने विष्णु भगवान पृथ्वीमा शालिग्राम, तुलसी, कुश र पिपल भएर रहनुभयो। शालिग्राम महिमा। हे अगस्त्य मुनि, ढुङ्गा हुनु परोस् भने वृन्दाको श्रापले नारायण विष्णु भगवान आफ्ना कुनै अंशले शाली नदीको बगरमा गएर शिला भएर रहनुभयो। तिनै शिलालाई मानिसहरू शालिग्राम भन्दछन्। हे अगस्त्य मुनि, जो जन सधैँ शालिग्राम रूप नारायणको श्रद्धा भक्तिपूर्वक पूजा गर्ने गर्दछन् अनि निरन्तर ओम नमो भगवते वासुदेवाय, यो ब्राह अक्षरी मन्त्र या ओम वासुदेवाय नम, यो 8 अक्षरी मन्त्र जपिरहन्छन् वा दिनहु 108 पल्ट बिहान बिहान जप्ने गर्दछन्। त्यस्ताले मरेपछि यमराजका दूतहरूलाई देख्दै देख्दैनन्, किनकि ती भक्तहरू सरासर विष्णुलोक जान्छन्। अथवा मरेपछि मुक्ति चाहनेहरूले चक्र बनेको शालिग्राम शिला चक्रमा दिनहु ओम वासुदेवाय नम भन्दै चन्दन र फूलको विष्णुको पूजा गर्ने गर्नु, किनकि यो शिला चक्रमा सारा पापलाई नाश गर्ने, नित्य पूजा गर्नेहरूलाई पुण्य दिने, मरेपछि मुक्ति दिलाउने यो शालिग्राम शिला त्यस्ता शक्ति सम्पन्न विष्णुको वासस्थान हो। शालिग्राम शिलाको चक्रमा जो जन प्रतिदिन पूजा गर्ने गर्छ त्यसले प्रत्येक दिन 1000 राजसूय यज्ञ गर्यो भने ठान्नु पर्दछ। ती जान्न योग्य अविनाशी पारब्रह्म विष्णुलाई नित्य नमस्कार गर्दा जो पुण्य प्राप्ति हुन्छ, मनुष्यहरूलाई त्यही पुण्य शालिग्राम शिलाको नित्य पूजा गर्नाले पनि प्राप्त हुन्छ। जस्तै ठुल्ठुला काठमा आगो रहन्छ र कुनै मौकामा उसको शक्ति प्रकट हुन्छ, त्यस्तै प्रकारले हरि भगवान सर्वव्यापी हुनुहुन्छ तापनि शिलाग्राममा उहाँको शक्ति प्रकाश प्रकट हुन्छ। हे अगस्त्य मुनि, जसले ठुला ठुला पाप गरेका छन्, जसलाई शुभ कर्मको अनुष्ठान गर्ने अधिकार छैन, त्यस्ताले पनि शालिग्रामको पूजा गर्ने गरे भने ती जन नरक जाँदैनन्। विष्णु भगवान लक्ष्मीमा रमन गर्दा पनि त्यति प्रमुदित हुनुहुन्न अनि आफ्नो पुर वैकुण्ठमा पनि त्यति रमाउनुहुन्न जति शालिग्राम शिला चक्रमा सदा उहाँ रमाउनुहुन्छ। जुन व्यक्तिले शालिग्रामको शिलामा बनेको चक्रमा हरिको पूजा गर्छ, मानौ उसले अग्निहोत्रीको आचरण गर्दै सागर पर्यत्न भूमिदान गर्यो भन्ने ठाने हुन्छ। मनुष्यले एकैपल्ट पनि शालिग्राम शिलाको पूजा गर्छ भने त्यसका सबै पापहरू जसरी सूर्योदय भएपछि अन्धकार नाश हुन्छ त्यसै गरी नाश हुन्छन्। हे अगस्त्य मुनि,
जसले शालिग्राममा बनेका 12वटा शिलाचक्रको विधिपूर्वक पूजा गरेको छ, अब म तिमीलाई त्यसको प्रभाव बताउँछु। मन लगाएर सुन। सुवर्ण निर्मित कमलहरूद्वारा 12 कल्प, प्रयत्न 12 कोटी शिवलिङ्गको पूजा गर्नाले जो फल मिल्छ त्यो फल 12वटा शालिग्राम शिलाको पूजा गर्नाले एकै दिनमा मिल्छ। फेरि जो व्यक्ति भक्तिपूर्वक 100 शालिग्राम शिलाको पूजा गर्दछ त्यो व्यक्ति हरिको लोक वैकुण्ठ धाममा चिरकालसम्म बसेर पृथ्वी तलमा जन्मी चक्रवर्ती राजा हुन्छ। काम, क्रोध, लोभले व्यापत भएको जो कोही सज्जनले पनि शालिग्राम शिलाको पूजा गर्ने गर्यो भने त्यसका प्रभावले त्यो पनि हरिको लोक वैकुण्ठ धाममा जान्छ। जो मनुष्य सधैँ शालिग्राममा गोविन्दको पूजा गर्दछ त्यस्तो जन निश्चय नै प्रलय नभएसम्म अधोगतिमा प्राप्त हुँदैन। मनुष्यहरू बिना तीर्थ, बिना दान, बिना यज्ञ, बिना बुद्धि पनि शालिग्राम शिलाको पूजा गर्ने गर्नाले मुक्तिमा प्राप्त हुन्छन्। शालिग्राममा हरिको पूजा गर्ने जन उग्र पापी नै भए पनि पछि उसको न नरकवास न गर्भवास हुन्छ, न त ऊ किरा फट्याङ्ग्रा आदि कुत्सित योनिमा नै जन्मन्छन्, अर्थात् त्यसको तिर्यक योनि यानि तेस्रो शरीर हुने योनिमा जाकिँदैन। दिशा, विधान र मन्त्र जान्नेवाला जो जन सधैँ शालिग्राममा विष्णुको पूजा गर्दछ भने त्यो जन वैष्णवधाममा जान्छ। शालिग्राम शिलाको जलले जो आफूलाई अभिषेक गर्दछ मानौ उसले सबै तीर्थहरूमा नुहाएको हुन्छ र सबै यज्ञहरूमा दीक्षित भएको हुन्छ। गङ्गा, गोदावरी, रेवा आदि जो मोक्ष दिने नदीहरू छन् ती सब तीर्थ सहित भएर शालिग्राम शिलाको जलमा निवास गर्दछन्। तसर्थ नाना प्रकारका नैवेद्यहरूले, फूलहरूले, दीपहरूले, चन्दनहरूले र स्तोत्रपाठ, बाजागाजा, गीत आदिहरूले शालिग्राम शिलाको पूजा गर्नुपर्दछ। कलियुगमा जो मनुष्य भक्तिपूर्वक शालिग्राम शिलाको उक्त विधानले पूजा गर्छ त्यो मनुष्य हजारौँ करोड वर्षसम्म हरिको निकटमा रमाउँदै रहन्छ। आफूले दर्शन गरिएका, पूजा गरिएका, स्तुति गरिएका करोडौँ शिवलिङ्गहरूले जो फल मिल्छ त्यो फल एउटै पनि शालिग्राम शिलामा गरिएको दर्शन, पूजन, स्तवनले प्राप्त हुन्छ। जो मनुष्यहरू शालिग्राम शिलाबाट उद्भव विष्णुलिङ्गमा एकपल्ट पनि पूजा गर्दछन् ती जन अध्यात्म ज्ञान रहित भए पनि मुक्ति प्राप्त गर्दछन्। शालिग्राम शिलारूपी केशव भगवान जहाँ रहनुहुन्छ त्यही यक्ष, देवता, सिद्ध र 14 भुवन रहन्छन्। जो मनुष्य शालिग्राम शिलाको अगाडि रहेर पितृहरूको श्राद्ध गर्दछ त्यसका पितृहरू तृप्त भएर 100 कल्पसम्म स्वर्गमा निवास गर्दछन्। जो मनुष्य नित्यप्रति शालिग्राम शिलाको जल पिउँछन् त्यस्ताले हजारौँ पल्ट पञ्चगव्य आचमन गर्नाले के प्रयोजन, अर्थात् केही प्रयोजन छैन। जुन ठाउँमा शालिग्राम शिला रहन्छ त्यहाँबाट चारैतिर 3 योजना अर्थात् 12 कोससम्म त्यो स्थान तीर्थ समान मानिन्छ। त्यहाँ गरिएको दान, होम सबै करोड गुणा अधिक फलदायक हुन्छ। शालिग्राम शिलाको जल एवं गोमती चक्रको जल यी दुवै जल मिलाएर जो मनुष्य रोजे पिउँछ र शरीरमा छर्कन्छन् ता त्यसको शरीर नै चक्रले चिन्हित भएको जस्तै हुन्छ। यसमा कुनै संशय छैन। जो चक्र संसारमा गुप्त रहन्छ त्यो चक्र यमलोकका धर्मराजलाई छोडेर अरू कसैले पनि देख्दैन। हरिभक्तहरूको चार्णोदकको सेचनले यमराज भयभीत रहन्छन्। यसै कारण वैष्णवहरूको उत्तम घरमा जान आफ्ना दूतहरूलाई निषेध गरेका छन्। जो कोही नदीहरू सोझै समुद्रमा मिल्नेवाला छैनन् माघ मासमा तिनमा स्नान गर्नाले त्रिरात्र व्रतको फल मिल्छ। सोझै समुद्रमै मिसिने नदीहरूमा स्नान गर्नाले 1 पक्ष व्रतको फल मिल्छ। समुद्रमै स्नान गर्नाले 1 महिनाको व्रतको फल मिल्छ। गोदावरीमा स्नान गर्नाले 6 महिना व्रत भएको फल मिल्छ। गङ्गामा स्नान गर्नाले 1 वर्ष व्रत गरेको फल मिल्छ। तर शालिग्राम शिलारूपीको भगवानको चरणोदकले स्नान गर्नाले 12 वर्ष व्रत बसेको फल मिल्छ। यदि माघ महिनामा स्नानका लागि शालिग्रामको पवित्र जल मिल्यो भने करोडौँ तीर्थको सेवाले कहीँ प्रयोजन छैन। जो मनुष्य आमाका दूधका साथमै मिलाएर शालिग्राम शिलाको जल 1 थोपा मात्र पनि पिउँछ भने त्यो मनुष्य मोक्ष हुन्छ। शालिग्राम शिलाको नजिकको 1 कोस वरिपरिको भूमिमा किरो पनि मर्यो भने त्यो पक्कै वैकुण्ठ लोकमा जान्छ। जो मनुष्य शालिग्राम शिलाको उत्तम चक्र दान गर्छ उसले पर्वतौ, जङ्गल सहितको भूमण्डलको दान गरेको फल पाउँछ।
जो जन शालिग्राम शिलाको मोल लाउँछ, बेच्छ अथवा बेच्ने राय दिन्छ, अथवा जो मनुष्य उसको जाँचबुझ गर्छ, ती सबै नै मरेपछि प्रलय पर्यन्त नरकमा जाकिन्छन्। यसकारण शालिग्राम शिलाको किनबेच गर्नु हुँदैन। पापसँग डराउने मान्छेहरूले सधैँभरि सारा पाप नाश गर्ने वासुदेव भगवानको स्मरण गर्नुपर्छ। इन्द्रय दमनपूर्वक घोर जङ्गलमा तपस्या गर्नाले मनुष्य जुन फल पाउँछ, त्यो फल गरुड ध्वज विष्णुको स्मरण गर्नाले पाउँछ। अज्ञानले वशीभूत भएर जानी नजानी धेरै प्रकारको पाप गर्ने मनुष्यले पनि सारा पाप हर्ने हरिलाई सम्झेर नमस्कार गर्यो भने त्यो जन नरक जाँदैन। पृथ्वीमा जति तीर्थ छन् अनि जति पुण्य स्थानहरू छन्, विष्णुको नामको कीर्तनले नै ती सबैमा गरिएको पुण्यफल प्राप्ति हुन्छ। साङ्ग्र धनुधारी शरणगत वत्सल विष्णु भगवानको शरणमा जो व्यक्ति पर्दछन्, तिनीहरूले नै यमराजलाई देख्नुपर्छ, न त तिनीहरू नरकै जान्छन्। नारी जातिहरू त धोका दिई झुक्काई परनारीको अस्तित्व डगाउने विष्णुको त्यो भडुवा अंश नै शालिग्राम भएको हो। तसर्थ नारी जाति मात्रको अपमान गर्ने त्यो अंश हो भन्ने ठानी शालिग्राम शिलालाई छुँदैनन् र पूजा पनि गर्दैनन्। त्यस्ताले त केवल शालिग्राम धोएको वा शालिग्राम चोबेको जललाई नै उनै साक्षात् निर्दोष अंशका त्रैलोक्यनाथ विष्णुको चरणोदक मानी ओम नमो वासुदेवाय भन्दै अचाएर शिरमा दिनहुँ छर्कने गरे पनि, अथवा प्रत्येक एकादशीको व्रत बस्ने गरे पनि, तथा 12 महिनामा आउने त्यस पूर्णिमाको र मलमासमा पनि मलमासकै पूर्णिमाको कथा सुन्ने गरे भने सधैँ शालिग्रामको पूजा गरेको पुण्यफल पाउँछन्। तुलसी महिमा। हे अगस्त्य मुनि, घाँस हुनु परोस् भन्ने सती वृन्दाको शरापले आफ्ना एक अंशले तुलसी भएका तुलसीका पातहरूले जो मनुष्य हरिको पूजा गर्दछ, त्यो मनुष्यलाई पानीमाथि पानीमै रहेको कमलको पातलाई पानीले नभिजाए झै कुनै पापले पनि छुन सक्दैन। 1 तोला सुन या 4 तोला चाँदी दान गर्नाले जो फल प्राप्त हुन्छ, त्यो फल कुनै पनि एकादशीको दिन तुलसी पत्रले हरिको पूजा गर्दा प्राप्त हुन्छ। एकादशीका दिन तुलसी पत्रले पूजा गर्दा भगवान विष्णु जस्तो प्रसन्न हुनुहुन्छ, त्यस्तो प्रसन्नता रत्न मणि, वैदुर्यमणि अनि मुगा आदिले पूजा गर्दा पनि प्रसन्न हुनुहुन्न। एकादशीको दिन जुन जनले तुलसीका मञ्जरीहरूले केशव भगवानको पूजा गर्दछन्, त्यसले जन्मदेखि गरेका पापका घुरना सबै बढा दर्छ अनि जन्म जन्मान्तरका 10,000 वर्षदेखि गरी आएका आफ्ना सारा पापकन खाक गरिदिन्छ। सधैँ दर्शन गरिएकी, सधैँ स्पर्शन गरिएकी, सधैँ ध्यान गरिएकी, सधैँ कीर्तन गरिएकी, सधैँ स्तुति गरिएकी, सौम्य रोपिएकी, सौम्य सोचिएकी, सधैँ पूजा गरिएकी र सधैँ ढोगिएकी तुलसी कल्याणकारी हुन्छन्। यी उक्त 9 प्रकारले जो जन प्रतिदिन तुलसीको भक्ति गर्दछन्, त्यस्ता जन हजारौं करोड युगसम्म हरिको घर वैकुण्ठमा वास गर्दछन्। हे अगस्त्य मुनि, रोपिएकी तुलसीले जति जरा फैलाउँछिन्, त्यति 1000 युगसम्म रोप्ने पुण्य फैलाउँछिन्, अर्थात् बढाउँदछिन्। हे अगस्त्य मुनि, जुन जनद्वारा रोपिएको तुलसी जबसम्म आफ्ना हाँगा बिगा शाखा प्रशाखाहरूले उनका बिया पुष्प र पत्रले पृथ्वी तलमा बढिरहन्छन्, ती पुरुषका कुलमा जो जन्मिएका छन्, जो पछि जन्मिने छन् र जो बितिसकेका ती सब जनको 2000 कल्प वर्षसम्म हरिको धाममा अर्थात् वैकुण्ठमा वास हुन्छ। हे अगस्त्य मुनि, झाङका झाङ तुलसीको झाडी रोप्नेले यमराजको दर्शन गर्नु पर्दैन, किनकि तुलसीको बुटो सबै पापलाई नाश गर्ने, चिताएको कल्याणकारी कुरो पुर्याउने, पुण्य दिने हुन्छ। जुन घरमा झाङिएको तुलसीको मठ रहन्छ, त्यो घर पूर्ण यर्थित समान हो। त्यहाँ यमराजका दूतहरू जाँदैनन्। जो जन आफ्ना घरको आँगनमा तुलसी रोप्दछन्, ती जन त्यस तुलसीको बोटमा जति बीज र तुलसी दल हुन्छन् अनि ती बीजका सन्तान दर्सन्तान फैलिँदै चलिरहन्छन्, त्यति 1000 वर्षसम्म स्वर्गमा बस्दछन्। तुलसीको बास्ना सुँगेर प्रसन्न मन भएका पितृहरू गरुडमा चढेर चक्र पाणी विष्णुको भवन वैकुण्ठमा जान्छन्। नमर्दाको दर्शन, गङ्गाको स्नान तथा तुलसीको झाडीको स्पर्शन यितिनै अर्थात् यितिनैको पुण्य उत्तिकै कहिएको छ। तुलसी रोप्नाले, हुर्काउनाले, सोच्नाले, दर्शन गर्नाले मात्रै पनि मनुष्यहरूले आफ्ना मन
वचन शरीरले सञ्चय गरिरहेको पापलाई डढाउँछ अर्थात् विनाश गर्छ। जो जन तुलसीका मञ्जरीहरूले नारायण हरिको पूजा गर्दछ त्यो जन मरेपछि मुक्त हुन्छ। उसले फेरि गर्भवासको ओहोरदोहोर गर्नु पर्दैन। पुष्कर आदि तीर्थहरू तथा गङ्गा आदि नदीहरू अनि वासुदेव आदि देवताहरू सबै नै जो तुलसीको बोट रोपेर त्यसका पातले विष्णु भगवानको पूजा गर्दछ त्यो त्यस्तो जन जहाँ भगवान चतुर्बाहु विष्णु रहनुहुन्छ। अन्तमा प्रसन्नतापूर्वक उही रहन पाउँछ। यसकारण आफ्नो सदा कल्याण चाहने नरनारीले आफ्नै घर आँगनमा गहिरोसम्म जरा पुग्ने गरी मलिलो माटो भरी बनाएको मठमा तुलसी रोपी तिनै तुलसीको सधैँ पूजा गर्नुपर्दछ र पूजाको अन्तमा भक्तिपूर्वक यो स्तुति गर्नुपर्दछ अनि नम्रतापूर्वक ती तुलसीलाई ढोग्नुपर्दछ। या दृष्टा निखिला घंसकसमनी स्पृष्टा वपु पावनी रोगाडामवी वन्दिता निरसनी सिक्तान्त कत्रासिनी प्रत्यासन्न विधायिनी भगवत कृष्णसय सा रोपिता न्यस्ता तच्चरणे विमुक्तिफलदा त्यस्तै तुलस्यै नमः। अर्थात् जसको दर्शनले समस्त पाप समूह शान्त हुन्छ, जसलाई छुनाले शरीर पवित्र हुन्छ, जसलाई ढोग्नाले सारा रोगहरू नासिन्छन्, जसको जल मस्तकमा सेचन गर्यो भने यमराज पनि डराउँछन्, जसको पत्र शिरमा चढायो भने भगवान कृष्णको अत्यन्त नजिकै बस्न पाउने गराउँछिन्, भगवानका चरण कमलमा चढायो भने मुक्ति दिलाउँछिन्, त्यस्ती तुलसीलाई नमस्कार छ। कुश महिमा झार हुनु परोस् भन्ने ती सती वृन्दाको श्रापले कुश रूपमा झार हुनु परेको कुशमा विष्णुका अधिकांश शक्तिशाली शक्ति रहेका छन्। भाद्र कृष्ण औसी अर्थात् कुशे औसीका दिन जरै समेत उखेलेर राखेको कुश फेरि अर्को कुशे औसी नआएसम्म पवित्रै रहन्छ। अरू दिन उखेलेको चाहिँ त्यो दिनभरि मात्र पवित्र रहन्छ। कुश अत्यन्त पवित्र र पुण्यदायी झार हो। काचौ दुधमा दुधको मात्रा अनुसार 2-4 बोट हरियो कुश हालेर राखिदियो भने त्यो दिनभर त्यो दुध फाट्दैन। ग्रहण लागेको बेलामा घरमा राखिएको पानीमा कुश हालेर राखिदियो भने ग्रहण लाग्दा हुने वातावरणको दूषित दोष त्यस पानीमा पर्दैन। समस्त देव कार्यमा तथा समस्त पितृ कार्यमा अनि वेद मन्त्र र चण्डी मन्त्र जस्ता पवित्र मन्त्रहरूले कुनै वस्तुलाई मन्त्रने कार्यमा एवं वेदका मन्त्रहरू पढेर गरिने समस्त संस्कार एवं हवन कार्यहरूमा अनि प्रतिज्ञा गर्ने, दान गर्ने काममा, सङ्कल्प गरिने काममा, दिएको दिए गरिने महादानहरूमा कुश नभई हुँदैन। तिलजौ जल यी 3 शक्ति सहितका ब्रह्मा विष्णु महेश्वरूप 3 टुक्रा कुश हातमा लिएर गरिएको सम्पन्न कार्य उसैले वा यसका स्नतानले फर्कायो वा खोस्यो भने त्यसको खोस्ने जनको अप्ताली नै पर्छ या दुर्गति हुन्छ। कुश छोएर वा लिएर झुटो बोले या क्रिया हाले त्यस्तालाई कोड निस्किन्छ। वेदका मन्त्रहरूले मन्त्रेको कुशले मात्रै पितृहरू भाठौ पिण्ड पानीको सारतत्व र समाचार पुर्याउँछ। देवताहरूलाई हविको भाग दिलाउँछ। मन्त्रिएको वस्तुमा विष्णु शक्ति सम्पन्न गराउँछ अर्थात् हरेक पवित्र कार्यलाई सुसम्पन्न पार्दछ। कुश चोबेको जललाई विष्णुको चरणोदक नै मानिन्छ। उसै कुशले जल छर्किएर अभिषेक गरिन्छ। अछुत कसैले छोइएर वा छोएर अशुद्ध भएको वस्तुलाई कुश जलले शुद्ध पवित्र पारिन्छ। यसकारण सबैले कुशलाई साक्षात् विष्णु स्वरूप नै मान्दछन् र मान्नु पनि पर्दछ। पहिलेका राजाहरूले देवी देवताको पूजा आजा चलाउन कुश सम्पदा समाति दान गरेको भूमि पछि हडपेर भोग गरे अथवा रैकरमा गाभे भने त्यस्ताहरूको पनि 40 वर्षसम्म चिल्लीबिल्ली बिचल्ली हुन्छ। तसर्थ कुशको अपमान गर्नु साक्षात् विष्णुको नै अपमान गर्नु जस्तै हुन्छ, किनकि प्रत्येक वनस्पतिमा सधैँ कुनै न कुनै गुण अवश्य रहेको हुन्छ त कुशमा साक्षात् विष्णु नै रहनु भएको हुन्छ। त्यसैले तिलजौ जलसहितको कुश पक्रेर सङ्कल्प गर्दा पहिले हरि ओम तत्सत भनिन्छ। अर्थात् ओम माने सत्व रज तम मिलेको शक्ति ओम नै हरि यिनी विष्णु हो। तत् माने
त्यो विष्णु नै सत यानि सत्य वस्तु हो। तसर्थ त्यो कुसरूप विष्णुलाई समातेर म यो सङ्कल्प गर्दैछु। त्यसरी सङ्कल्प गरेको वस्तु जो हडप्छन् त्यो अवश्य नासिन्छ। पिपल महिमा। सतीवृन्दाको रुख हुनु परोस् भन्ने सत्य श्रापले गर्दा आफ्नो कुनै एक अंशले विष्णु भगवान पिपलको रुख हुनुभयो। तसर्थ पिपलको रुखलाई मान्छेहरू साक्षात् विष्णु रूप जस्तै ठानेर नर वा नारी सबैले प्रयत्नपूर्वक प्रत्येक शनिश्चरवार मात्र पूजा गर्ने गरून्। जीवनमा वार नसके पनि एकपल्ट त शनिबारको दिन पारेर यथाशक्ति गरी पिपलको प्रदक्षिणा 1,00,000 अवश्य पुर्याउन्। पिपलको फल पाकेको महिनामा वन्ध्या नारीले यदि शनिबारको दिन पारी पिपलको रुख मुनि विधिपूर्वक राधा दामोदरको यानि लक्ष्मी नारायणको पूजा गरून् र राधा दामोदरको स्वरूप मानेर ब्रह्माण्ड दम्पतीलाई श्रद्धा भक्तिपूर्वक यथेष्ट भोजन गराई दक्षिणा दिइसकेपछि नबोलिकन एकदम मौनतापूर्वक आफू पनि भोजन गरून्। त्यसपछि आउने कुनै दिन पनि पर सरेको चौथो रात बितेको भोलिपल्टको दिनमा गाईको दुधमा पिपलका पाकेका फल 2 तोला जतिको खीर पकाएर त्यो दिन त्यो खीर मात्र खाउन् त एकदम वन्ध्या नारी पनि छोरै पाउने गरी सिधा अङ्ग प्रत्यङ्गका पतिंश भोगले गर्भिणी हुन्छ भने अरू छोरी मात्र पाउनेको त कुरै छैन। त्यस्तै प्रति शनिबार पिपलको पूजा गरेर फलामको दक्षिणा चढाउनाले 7.5 शनि दशा हुनेलाई शनिश्चरले पिट्दैन। अनि पिपलको पूजन दर्शन स्पर्शन प्रदक्षिणा यी सबै शनिश्चरवार मात्रै गर्नुपर्छ, किनकि पिपलको रुखमा मात्रै शनिश्चरले टिक्ने ठाउँ पाएकाले अरूवार गर्यो भने शनि रिसाउँछ र त्यो पूजन आदि गर्ने मनुष्य सदा महादरिद्र रहन्छ। किनकि पिपलको वृक्षमा शनिश्चरको पनि वास छ र अरू भूतप्रेत पिशाच राक्षस साकिनी डाकिनी आदिको वास पनि छ। तिनीहरूलाई त्यहाँ बस्नका लागि भगवान विष्णुले नै अभयदान दिनुभएको छ। यसैले पिपलको बोट नजिकैको घरमा पिशाचदेखि डराउने पितृहरू जाँदैनन्। प्रात मध्याह्न सायम आधा रातमा भूत प्रेत पिशाच नाच्ने हुनाले त्यो लाग्छ भनेर मानिसहरू पिपलको बोट भएको ठाउँमा त्यतिखेर जाँदैनन् र केटाकेटीलाई पनि जान दिँदैनन्, निगरानी राख्छन्। यसै कारण भूत प्रेतादिको आश्रय स्थान भएको पिपलको रुख काट्नाले या उसको दाउरा बाल्नाले त्यो काट्ने वा बाल्ने व्यक्तिको अप्ताली नै पर्छ, किनकि पिपलको वृक्ष भूत प्रेतादिको निवास स्थान हो र वृन्दाका श्रापले परिएका साक्षात् विष्णुको स्वरूप नै हो। हे अगस्त्य मुनि, त्यसरी वृन्दाको सत्य डगाउने काम सकि शिवजीसँग विदा भई विष्णु भगवान वैकुण्ठधाम गएपछि शिवजी आफ्नो काम फत्ते पारी हर्षले साडेमा चढी सकल देवता अघि पछि लगाई अनेक खुसीका बाजा बजाई अप्सराले नाची गन्धर्वले गाना गरी पुष्प वृष्टि गर्दै कैलाशमा प्रवेश गर्नुभयो। अनि प्रमथकगण सहित शिव शक्ति स्वरूपले रहनुभयो। त्यसपछि सबै देवताहरू महादेवसित विदा मागेर आफआफ्ना आश्रममा गई आनन्दपूर्वक रहन लागे। हे अगस्त्य मुनि, अब पातालका कुरा कहन्छु, तिमी ध्यानपूर्वक सुन। पार्वतीको आज्ञाले अश्वत्थामा ऋषि सप्त पातालको मूल रसातलमा पुगे। कस्तो पाताल भने सूर्यको प्रकाश चाहिँ प्रकाशमान भएको अनेक प्रकारका रत्नहरू जडेर बनाइएको सुवर्णको पुरीमा असंख्य सम्पत्ति भएका शोषनाग, तक्षकनाग, कर्कोटकनाग, पजनाग, शङ्खनाग, कुलिकनाग र करुणनाग बसेका र नागिनीहरू पनि हीरा मोती मणिक्य आदिका गहना एवं उत्तम वस्त्रालङ्कार पहिरी ऊभन्दा ऊ राम्री भएर बसेका त्यस्तो स्थानमा पुगेपछि अश्वत्थामाले हे शेषनाग, पार्वतीको आज्ञाले शीर्षस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्री छन्, तिनको उद्धार गर्न म यहाँ आएको हो। यहाँ कोही दुखी छन् कि भनी सोधे। अश्वत्थामाको वचन सुनि शेषनागले भने, हे ऋषे, उहाँ उस्ता दुखी र दरिद्री कोही पनि छैनन्। त्यहाँ त्यस वनको नगिचै शङ्खचूडनाग, रत्नचूडनाग, कृपादत्तनाग
र धर्तराष्ट्रनागको घर छ। तिनका स्त्रीहरू साह्रै कष्टमा छन्, त्यही गएर सुध्याऊ। यति शेषनागले भनेपछि अश्वत्थामा तिनै नगिनीहरू कहाँ गए। त्यहाँ शङ्खचूडनागकी स्त्री हरिवती, हिरावती, रत्नचूडनागकी स्त्री रत्नावती र कृपादत्तनागकी स्त्री मृगावती एवं धार्तराष्ट्रनागकी स्त्री मदनावती थिए। यदि ती नाग नगिनी परस्पर अन्यायप्रतिले बस्दा दैव संयोगले दुःख पाई घरमा बस्न नसकी ती चारैजना नागहरू परदेश गएका रहनेछन्। अनि नगिनीहरू पनि पति परदेश गएपछि चारैजनाले सल्लाह गरी घर छाडेर वनमा बसी दुःखका दिन बिताउन लागेका रहेछन्। ती नागिनीहरू दुःखमा परे पनि महासत्यवादिनी थिए। नागहरू परदेश लागेको 12 वर्ष बित्दा पनि नागहरूले नागिनीहरूको र नागिनीहरूले नागहरूको केही समाचार पाउन सकेका थिएनन्। अश्वत्थामा ऋषि त्यस्ता दुःखका सिन्धुमा डुबिरहेका ती नागिनीहरूलाई हपार्दै उही पुगे। ती नागिनीहरूले सुनेर को हपार्दछ भनी गुफाबाट निस्केर हेरे अनि अश्वत्थामा ऋषिलाई देखेर सोधे, हे अश्वत्थामा ऋषि, आज हामी पापिनी दुखिनीका घर के कामले आउनुभयो? तब अश्वत्थामा भन्दछन्, हे नागिनी हो, पार्वतीको आज्ञाले श्रीस्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्री छन्, जसका पुरुष छैनन्, जो सन्तानहीन छन्, तिनको उद्धार गर्न आएको हो। यति अश्वत्थामाको वचन सुनि नागिनीहरूले मनमा आनन्द मानी, हे ऋषीश्वर, हामी दुखी पनि छौँ, दरिद्री पनि छौँ, पापी पनि छौँ, हाम्रा सन्तान पनि छैनन्, पुरुष पनि छैनन्, अत हामीलाई यो व्रत अवश्य गराउनुहोस् भनी नागहरू परदेश गएको र आफूले दुःख पाएको सबै विस्तार गरिसकी आधारपूर्वक उनलाई आसनमा बसाले। अनि अश्वत्थामा भन्दछन्, हे नागिनी हो, ध्यानपूर्वक सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउन भनी श्रीस्वस्थानी परमेश्वरीको व्रत गरेको विधि भन्दछु। पौष शुल्क पूर्णिमादेखि हात गोडाका नङ काटेर स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी मेरो फलानुकामना सिद्ध होस् भनी नित्य मध्याह्न कालमा श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र उनकै कथा सुन्नु। माघ शुक्ल पूर्णिमाको दिन 108 रोटी, 108 अक्षता, 108 बेली पुष्प, 108 यज्ञसूत्र, 108 पान, 108 कुड्का, सुपारी, जौ, तिल, फलफुल आदि सबै 108 सगुन समेत उपचार तयार पारेर आश्रीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु र श्रीखण्ड, रक्तचन्दन, सिन्दुर, अबिर, पुष्पमाला चढाई धूप, दीप, नैवेद्य, वस्त्र भेटी अर्पण गर्नु। यसरी पूजा सकेर अर्घ्य गर्नु अनि प्रसाद झिकेर अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षता, 8 पुष्प, 8 पान, 8 कुड्का, सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई र छोरा नभए मित छोरालाई तथा मित छोरा पनि नभए मेरो फलानुकामना पूर्ण होस् भनेर गङ्गामा बगाउनु र 100 रोटी आफूले फलाहार गर्नु अनि रात्रिमा जागराम बस्नु। यति गरेपछि तिमीहरूको दुःख नाश होला, यसमा अन्यथा नमाने। यति अश्वत्थामाले भने सुनि नागिनीहरूको खुसी भई भन्न लागे, हे अश्वत्थामा ऋषि, हामी स्त्री जातिलाई यस्तो ज्ञान कहाँबाट प्राप्त हुनु? तपाईँ बसेर त्यो व्रत गराई हामी अभागिनीहरूको उद्धार गरिदिनुहोस्। यति भनी ऋषिलाई सम्मानपूर्वक घर लगेर बसाइराखे। त्यसपछि पौष शुल्क पूर्णिमा आयो र विधिपूर्वक व्रत आरम्भ गराई महिना दिन पुगेपछि माघ शुल्क पूर्णिमाको दिन समस्त सामग्री तयार गराई स्वस्थानी परमेश्वरीको पूजा गराए। पूजा सकिएपछि अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, अब अर्घ्य दिई जप, पाठ, ध्यान, स्तुति गर। अनि नागिनीहरूले अञ्जली जोरी, हे ईश्वर, हामी दुखियाहरूको पूजाले प्रसन्न भई यो दुःखको समुद्रबाट पार लगाउनुहोस् भनेर स्तुति गर्दा गर्दै पूर्व दिशाबाट 1000 सूर्यको जस्तै तेज भएकी
श्री स्वस्थानी परमेश्वरी प्रकट भएर दर्शन दिई, हे नागिनी हो, तिमीहरूको श्रद्धा भक्तिले म अत्यन्त प्रसन्न भए, वरदान माग भन्नुभयो। अनि ती नागिनीहरूले बिन्ती गरे, हे ईश्वरी, हामी दुखिनीहरूको दुःख हरनुहोस्, हाम्रा स्वामीहरू चाँडै आइपुगुन् भनी वर मागे। अनि ईश्वरीले तथास्तु भनी वरदान दिइन्। त्यसपछि प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले परदेशबाट नागहरू आइपुगे र नागिनीहरूले मनमा आनन्द मानी धन्य धन्य स्वस्थानी परमेश्वरी भनी प्रसाद झिकेर 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्ना पतिलाई दिएर दण्डवत प्रणाम गरे। अनि अश्वत्थामा ऋषिलाई भोजन गराई दक्षिणा गरी विदा गरे। त्यस्तै दिनदेखि ती नागिनीहरू असङ्ख्य सम्पत्ति पाएर आनन्दले रहँदा भए। इति श्रीस्कन्दपुराणे केदारखण्डे महात्मये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथाया नागिनी व्रतकरण नाम 18 अध्याय।